नेवार समुदायको मुख्य पर्व मानिने युमरी पुन्ही अर्थात् धान्ने पूर्णिमाको अवसर पारेर बाक्लुङको सदरमुकाममा युमरी पुन्ही विशेष कार्यक्रमको आयोजना गरिएको छ। समुदायमा लोप हुन लागेको युमरी पुन्हीलाई संरक्षण गर्न बाक्लुङका नेवार समुदायका महिला दिदी बहिनी जुटेका छन्। नेवार समुदायको मौलिक एवं प्रचलित खाना यमरीसँग जोडिएको यमरी पुनिह संरक्षण र बाहिरी समुदायलाई परिचित गराउन बाग्लुङका नेवार समुदाय जुटेका हुन्। यमरी शब्दको अर्थ मिठो रोटी हो। यमरी पुनिहका दिन यमरी, चटमरी, बारा, छोइला लगायत नेवारी खानाका परिकार बनाएर खुवाउने गरिन्छ। घरभित्र मात्र सीमित रहेको नेवारी खाजालाई बाहिरका समुदायलाई परिचित गराउन र स्वाद चखाउनका लागि पहिलो पटक सामूहिक रूपमा यमरी पुनिह मनाइएको हो। मङ्सिरमा चाहिँ नयाँ धान भेटाइसकेपछि त्यसको चाहिँ विशेष ढङ्गले चाहिँ पूजाआजा गरी त्यो धानलाई चाहिँ खानालाई सुरुवात गर्ने यमरी पर्व हो। यसलाई चाहिँ अहिले बाबुको नियम मिसाडोपु अङ्कहल र चाहिँ लेमा पूजाद्वारा संयुक्त रूपमा चाहिँ आयोजना गरी विशेष गरी चाहिँ बाग्लुङको संस्कृतिलाई कसरी पहिचान गराउने र नेवारी संस्कृतिलाई कसरी पहिचान गराउने भन्ने उद्देश्यले आज हामी यो कार्यक्रममा आएको छौँ। हाम्रो यो संस्था चाहिँ 2073 साल जेठको 19 गते स्थापना भयो र यसको उद्देश्य नेपालभरि देश विदेशमा रहेको नेवार समुदायको महिला पुरुष सबैलाई एकत्रित गर्ने उद्देश्यले यो नेवार मिसा डबु नेवार डे डबु भनेको स्थापना भएको। नेवारी खानाको परिकार बनाउने संस्कार लोभ हुन लागेकाले बाग्लुङ पुरानो नेवार बस्तीमा यसलाई संरक्षण गर्न सामूहिक रूपमा कार्यक्रम आयोजना गरिएको नेपाली भाषा मङ्का खलेले जनाएको छ। पुनी भनेको त पूर्णिया हो, जस्तो ठिन्ला महिना यो नेवारहरूको ठिन्ला पुनी र यो ठिन्ला पुनीको दिन चाहिँ नेवारहरूको घर घर योमरी बनाएर चाहिँ खाने चाहिँ प्रचलन हुन्छ। बाग्लुङ सदरमुकामको पुरानो नेवारी बस्तीमा भएको कार्यक्रममा नेवारी भाषाका गीत बाजा गाजा सहितको नाच प्रस्तुत गर्नुका साथै स्टलमा नेवारी खानाका परिकार राखिएको थियो। नयाँ धान भित्राएको बेला पर्व मनाइने भएकाले किसानले खेतबारीमा रहेको दुःख बिर्साउने चामलको पिठोबाट बनाइएको यमरी अर्थात् मिठो रोटी खाने परम्परा रहेको छ। यमरीलाई भकारी लगायत अन्नको भण्डारमा चढाउने धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास रहिआएको छ। बाग्लुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।